आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा सँगै छु म खेमराज रेग्मे मङ्सिर चारले कसलाई कतातिर लैजाने हो कसलाई भित्तामा टाँस्ने हो कसलाई संसदमा पुर्याउने हो त्यो त भन्न सक्ने स्थिति छैन अहिलेको निर्वाचन साँच्चै अचम्म लाग्दो आम नागरिकलाई यो दृश्य देख्दा अचम्म लाग्नु स्वाभाविक पनि हो धेरै पार्टीहरू एक आपसमा मिलेर गठबन्धन गरेका छन् यो निर्वाचनले के परिणाम दिन्छ त्यो हेर्न बाँकी नै छ तर पनि आम नागरिकको चाहना भनेको सक्षम जनताको हितका निम्ति काम गर्ने बोलेर मात्र होइन व्यावहारिक रूपमा कार्यान्वयन गर्ने उम्मेदवारले जितोस् भन्ने अपेक्षा र आशा छ गरेका छन् यति बेला राज संस्थालाई जोगाउनुपर्छ हिन्दू राज्य कायम हुनुपर्छ सङ्घीयता ठिक छैन भन्ने प्रश्न उठाउने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेकपा एमाले तालमेलमा जोडेको छ कतै नेकपा एमाले पनि राजसंस्था बिउताउन खोजेको हो कि भन्ने खालको प्रश्न उठिरहेको अवस्था छ यो बेला यो समयमा हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको एमालेसँग साँठ गर्नुको पछाडि कारण के छ अहिलेको स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुन स्थितिमा पुग्छ यी यावत सन्दर्भसँग जोडिएर समग्र लुम्बिनी प्रदेशको अवस्थालाई जोडेर हामी कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका लुम्बिनी प्रदेशका अध्यक्ष जो समानुपातिक उम्मेदवार पनि हो र रा, राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँलाई यो प्रदेशको मुख्यमन्त्रीको रूपमा पनि अगाडि सारेको छ आउनुहोस् यो प्रस्तुतिमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप कुमार उदयसँग यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ नमस्कार धन्यवाद आराम हुनुहुन्छ ठिकै छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँ मुख्यमन्त्रीको दावेदार भन्ने खालको कुरा पनि उठ्छ अब तपाईँहरूको जनमत छ मुख्यमन्त्रीसम्म पुग्ने म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्नु होइन जनमत भन्ने कुरा त मसी चारपछि मात्रै थाहा हुन्छ पक्कै पनि राजनीति गरिसकेपछि र रा लुम्बिनी प्रदेशको अध्यक्षको हैसियतले त्यस किसिमको चाहना राख्नु त स्वाय हो र पार्टीले त्यो कुरा पक्कै पनि त्यो अवस्था आउँदाखेरि त्यो हुनसक्छ तर तपाईँहरू गणतन्त्रलाई संस्थागत गर्ने लोकतन्त्रलाई संस्थागत गर्ने सङ्घीयतालाई गर्लाम्मा अङ्गालो हाल्ने पार्टी नेकपा एमालेसँग घाँटी जोड्नुको पछाडि कि तपाईँहरू दुबईको राज संस्थालाई ठ्याक्क स्थापित गर्ने योजना हो ठ्याक्कै भनिदिनु यसलाई तपाईँले गलत तरिकाले बुझ्नुभयो राष्ट्रिय प्रजान्त पार्टीको नीति सिद्धान्त फरक छ नेकपा एमालेको नीति सिद्धान्त फरक छ र जनता समाजवादी पार्टीको नीति सिद्धान्त फरक छ तर स्वार्थ र अहिलेको अहिलेको यो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एमाले अथवा जसपा सँगको हाम्रो गठबन्धन होइन नीति सिद्धान्त मिलेपछि गठबन्धन गर्ने हो यो चाहिँ हाम्रो तालमेल हो तालमेल हामीले केही शर्तमा गरेका छौँ जस्तै यो तालमेल केही जिल्लामा मात्रै छ हाम्रो तिनवटा जिल्लामा मात्रै तालमेल छ र हामीले पार्टीले तालमेल गर्नको लागि यो रणनैतिक रूपमा होइन आफ्नो उम्मेदवारलाई विजय गराउनको लागि हामीले जिल्लाहरूलाई नै हामीले अधिकार दिएका थियौँ र त्यो अधिकार प्रयोग गर्दै तिनवटा जिल्लाले नेकपा एमाले र जसपासँग तालमेल गरेको छ अहिलेको यो निर्वाचन विगतमा जस्तो अध्यावधिक निर्वाचन मात्रै होइन यसलाई हामीले यसरी बुझ्नुपर्छ किनभने विगतमा पाँच वर्षमा निर्वाचन आयो जनप्रतिनिधिहरूको रूपमा हामीले चाहिँ पठायौँ विकास निर्माणका कुराहरूमा बढी केन्द्रित हुन्थ्यो तर यसपटकको निर्वाचन मात्रै विकास निर्माणमा केन्द्रित छैन यसपटकको निर्वाचन राष्ट्र रहन्छ कि रहन्न यो राष्ट्रको राष्ट्रियता रहन्छ कि रहन्न भन्ने मुख्य विषय चाहिँ यो निर्वाचनमा रहेको छ त्यसकारण पनि यो निर्वाचन अत्यन्तै महत्त्वपूर्ण छ र हामीले नेकपा एमालेसँग हाम्रो जतिवटा क्षेत्र जिल्लामा तालमेल भएको छ त्यो हामीले राष्ट्रलाई मुख्य मानेर राष्ट्रियताको एजेन्डामा किनभने विगतमा पनि राप्रपा र एमाले सरकार बनाउँदाखेरि राष्ट्रियताको सवालमा हामी अडिक्थ्यौँ चाहे नाकाबन्दी कुरा होस् चाहे चुचे नक्सा कुरा होस् चाहे यावत कुराहरूमा विगतका दिनमा पनि नेकपा एमाले र रा, राप्रपा जब देशमा सङ्कट पर्छ त्यो बेलामा एक ठाउँमा उभिएर हामीले मुलुकको प्रत्येक शब्द सुन्दा गजब लाग्छ कि मलाई प्रदीपजी वा राष्ट्रियताका निम्ति तपाईँ एकतामा जोडिनु भएको छ होइन अनौठो खालको तालमेल आम नागरिकले तपाईँले भनेको कुरा पत्याइदिन्छ होइन पत्याउनु नपत्याउनु त मङ्सिर चारपछि थाहा हुन्छ म तपाईँलाई एउटा कुरा भन्छु हामीले साँच्चै भन्नुपर्दा यो संविधानलाई हामीले पूर्ण रूपमा मानेका छैनौँ हामीले यो संविधानलाई आलोचनात्मक समर्थन गर्दै यो चाहिँ संविधानभित्र रहेर रह। वैधानिक रूपमा यहाँ यो यो कुरालाई तपाईँले राम्रोसँग बुझ्नु पऱ्यो वैधानिक रूपमा हामीले संसदबाट नै राज संस्था स्थापना गर्ने भन्ने हाम्रो विषय हो हामीले जब यो संविधान आइसकेपछि पनि हामी निर्वाचन लड्यौँ नि त भनेको मतलब के हो भने पूर्ण रूपमा स्वीकारेको होइन दुईवटा बाटो हुन्छ कि त हामीले सशस्त्र विद्रोह गर्नुपऱ्यो अथवा अन्य विद्रोह गरेर हाम्रो एजेन्डा स्थापना गर्नुपऱ्यो या त हामीले वैधानिक रूपमा हाम्रो एजेन्डाहरू स्थापना गर्नुपऱ्यो मुख्य त यो दुईवटा कुरा हो नि र यो सशस्त्र विद्रोह अथवा अन्य विद्रोह ले देश र देशवासीलाई कति दुःख पायो भन्ने कुरा त विगतको दस वर्षको जनयुद्धले हामीले भोगिसकेको हुनाले हामी जनताको मन जितेर जनताको मन जितेर जनताको मतबाट वैधानिक रूपमा हामीले चाहिँ हाम्रो मुद्दालाई स्थापित गर्ने बाटोतिर लाग्दै गर्दाको अवस्थामा लाग्दै गरेको अवस्थामा यो मुलुकमा अहिले ठुलो सङ्कट आइपरेको छ मलाई लाग्छ हाम्रो मुलुकको इतिहासमै सबभन्दा चाहिँ कमजोर राष्ट्रियता अहिले छ यो हामीले देख्यौँ नि त दुई सालमा जनताले चाहिँ यो मुलुकमा अस्थिर सरकार भयो भनेर तात्कालीन नेकपालाई दुई तिहाई बहुमत दिएर जनताले पठाएको हो नि त होइन किनभने विगतमा छिनछिनमा सरकार परिवर्तन हुनेदेखि लिएर यो सबै कुराको कारणले दुई तिहाई बहुमत तत्कालीन नेकपालाई दिएर पठायो र प्रतिपक्षमा बस्नु खबरदारी गर्नु भनेर नेपाली काङ्ग्रेसलाई मत दिएर पठायो र त्यो अवस्थामा हेर्नुहोस् विदेशीहरूको हस्तक्षेप विदेशीहरूको चलखेल हामीले विगतमा नि भोगेका छौँ र जब नेपाली जनताले यो विदेशीको हस्तक्षेप विदेशीको चलखेललाई निम्ट्यान्न पार्नको लागि त्यो द्वितीय बहुमत दिएको हो नि तर नेकपाभित्र रहेको एउटा दल र नेकपाभित्र रहेको केही चाहिँ नेताहरू तहका नेताहरूले जनताको मतलाई अप अपमान गरेर जनताले दिएको त्यो अभिमतलाई अपमान गरेर सरकारलाई ढालेर के गर्यो भने संसदको अधिकार रहेको होइन एकदम त्यो सम्पूर्ण अधिकार रहेको संसदको अधिकारलाई लगेर न्यायालयमा ना बुझाए र न्यायालयबाट चाहिँ परमादेशबाट चाहिँ सरकार गठन भयो म तपाईँलाई भन्छु यता जनताले दिएको दुई तिहाई बहुमतको मतको पनि अपमान गरे ती त्यो ने तत्कालीन नेकपा रहेको एउटा दल र केही नेताले र यता सरकार सरकारको चाहिँ गलत कामलाई खबरदारी गर है भनेर नेपाली काङ्ग्रेसलाई प्रतिपक्षको भूमिकामा प्रमुख प्रतिपक्षको भूमिकामा पठाएको पार्टीले अनेक फेरि चाहिँ पुरानै चाहिँ अवस्थामा चाहिँ सरकारमा गयो मात्र के भनेपछि जसरी हुन्छ चाहे विदेशीहरूको दबावमा होस् विदेशीहरूको प्रभावमा होस् विदेशीहरूको प्रलोभनमा परेको परेर होस् सत्तामा गएर यहाँ फेरि विदेशीहरूको चलखेल बढाउने अभिप्रायले यो गठबन्धन सरकार बन्यो र हेर्नुहोस् विश्वमै कहीँ पनि हुँदैन प्रतिपक्षको विरुद्धमा सत्तापक्षको गठबन्धन हेर्नुहोस् यो नेपालमा मात्रै हो सबै ठाउँमा के हुन्छ भने सत्तापक्षको विरुद्धमा चाहिँ प्रतिपक्षको गठबन्धन हुन्छ तर हाम्रो नेपालमा के छ भने प्रतिपक्षको विरुद्धमा सत्तापक्षको गठबन्धन छ तपाईँ गजबको अभिव्यक्ति दिनुहुन्छ हिजो तपाईँकै मुखबाट दुई तिहाईको सरकार ढाल्ने केपी ओली वास्तवमा ठिक होइनन् भन्ने आज तपाईँ वास्तवमा दुई तिहाईको ढाल्ने अरूले चलखेल गरे प्रमादेशी सरकार भनेर अभिव व्यक्ति दिन सुहाउँछ आम नागरिकले पत्याउँछ किन पत्याउँछ भने मैले के भनेको छु पहिला मैले मलाई एकदम स्पष्ट रूपमा याद छ सरकार ढल्नु गलत हो त्यति बेला र त्यति बेला सरकार ढालेर विदेशीहरूको प्रभाव र दबाव र प्रलोभनमा पर्यो भन्ने कुरा त्यसपछिको यो डेढ वर्षको अवधिमा जुन किसिमका गतिविधिहरू भए नि त्यसबाट प्रमाणित भयो नि त हेर्नुहोस् एमसिसी पास भयो एमसिसीकै उसमा टेकेर एसपिपी पास गर्ने प्रयास गरे त्यति मात्रै होइन ना। नागरिकता विधेयक रातारात जब छिमेकी देशमा गए यहाँको उच्च तहका नेताहरू र नेताहरूको का आफन्तहरू कानेखुसी गरे आएर त्यो संसद जहाँ दर्जनौ विधेयकहरू जनताको दिनानुदिनको चाहिँ सरोकारसँग सम्बन्धित दर्जनौ विधेयकहरूलाई थाती राखेर बसेका छन् र यो नायिता विधेयकलाई फास्ट ट्र्याकमा ल्याएर बिना छलफल चाहिँ बहुमतको दम्बमा पास गरेर चाहिँ राष्ट्रपतिका पठाए राष्ट्रपतिले त्यसलाई पुनरावलोकन गर्नु बहस गर्नु भनेर चाहिँ फिर्ता पठाए राष्ट्रपति त एउटा अभिभावकको रूपमा छन् त अहिले त्यसरी फिर्ता पठाए पठाएको कुरामा फेरि पनि त्यही दम्बलाई अगाडि राखेर फेरि तुरुन्तै चाहिँ सही नभएर त्यति बेलाको यहाँ सुन्नुहोस् एक त अध्यादेशबाट ल्याउनु नै गलत हो चाहे जोसुकेले ल्याएको होस् अर्को कुरा त्यति बेलाको विधेयकको विरोध गरे भने त यी दलहरूले आज फेरि किन त्यही विधेयक लिएर गए त्यहाँ फेरि एउटा थपेर बुधा पनि त्यहाँ लिएर गएको छ यहाँ के भनिन्छ भने सम्पूर्ण नेपाली नागरिकलाई नागरिकता दिनको लागि हामीले चाहिँ यो काम गरेका छौँ भने त बाँड्ने चिज होइन हरेक नेपालीले वैधानिक नेपालीले स्वत नागरिक नागरिकता पाउनुपर्छ त्यसमा कुनै शङ्कै छैन हामीले सधैँ के भनेका छौँ भने वास्तविक नेपालीले नायिता पाउनुपर्छ तर यहाँ के भयो भने नागिता बाँडिने काम भयो नायिता बेच्ने काम भयो होइन यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ यो योजना ढङ्ग रूपमा चाहिँ अगाडि बढिराखेको छ आजभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसको सरकार हुँदा चालिस लाख नेपाली नायिता बाँडियो नि त त्यो तपाईँहरूकै सञ्चार माध्यमबाट कतिपटक आए होइन अहिले यहीँ सुनौली पारि पारिजाउ न कति त्यो सुनौली पारि बसेका भारतीयहरूको चाहिँ नेपाली नायिता छ तपाईँ हामीले बुझेका छौँ त नायिता बाँड्ने चिज हो समग्र तपाईँको अभिव्यक्ति अहिले अध्ययन गर्दाखेरि प्रदीपजी कतै राप्रपासँग एमाले गठबन्धन गरेको ठाउँमा एमालेका कार्यकर्ताले हलोमा भोट हाल्दैनन् कि भन्ने तपाईँलाई चिन्ता लागेको होइन चिन्ताको छैन त्यो चिन्ताको कुरै छैन हामीले इमान्दारपूर्वक काम गर्ने हो होइन यो कुनै पार्टी जित्ने अथवा कुनै व्यक्ति जित्ने कुरा होइन हामीले भन्यो त राष्ट्रियताको लागि हामीले चाहिँ केही ठाउँमा तालमेल गरेका छौँ तालमेल गरेको ठाउँमा जतिवटा चाहिँ पार्टीले तालमेल गरेको छ त्यहाँ इमान्दारीपूर्वक काम हुन्छ त्यसमा हामीलाई शङ्कै छैन कुनै पनि शङ्का छैन जित्न त हेर्नुहोस् तिन नम्बर क्षेत्रमा हामी एक्लै पनि जित्न सक्ने अवस्थामा छौँ हिजो पनि त हामीले दुई हजार सत्तरीमा जितेकै हो दुई हजार चौहत्तरमा पनि हामीले जितेका हौँ त्यहाँ त के थियो भने हाम्रो चुनावी चिन्ह त्यति बेलाका निर्वाचन आयोगले यस्तो किसिमको चाहिँ जालजेल गर्यो समान निर्वाचनको चाहिँ चुनाव चिन्ह दुईवटा दललाई दिएर मान्छेहरू त्यसमा भ्रममा परे कसैले दुइटैमा हाने कसैले हाम्रो चुनाव चिन्हमा मतदान गर्नुपर्ने ठाउँमा अर्को हलोमा चाहिँ मतदान गरे त्यो त यस्तै योजनाबद्ध तरिकाले त्यति बेला दिपक बोरालाई हराउनको लागि समान चाहिँ चुनाव चिन्ह प्रदान गरे होइन त्यो चुनाव चिन्हको कारणले प्राविधिक रूपमा हामी त्यति बेला हारेका हौँ होइन भने साँच्चै त्यो बदर नहुने हो दुईवटा मत त्यसमा नजाने हो अथवा अर्को हलो नहुने हो भने त्यति बेला नै हामीले जितेका थियौँ त्यो जित्नको लागि मात्रै होइन त चुनाव जित्ने आधार गरेर एउटै कुरा छ दिपक बोराले जतिको विकास त्यो क्षेत्रमा कसले गर्यो ल भन्नुहोस् आजसम्म कसले गर्यो त चाहे हिजोको दिनमा होस् चाहे दुई हजार चा, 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 सत्तरीको निर्वाचनपछि जनप्रतिनिधि रूपमा आएको होस् चाहे मन्त्री भएको अवस्थामा होस् ल तपाईँ नै भन्नुहोस् न तपाईँ त यही क्षेत्रको मान्छे हो नि त खालले गरेन नि गरे भने के गरे ल मलाई गनाइदिनुहोस् न यो यो गरेँ भनेर गनाइदिनु के गरेँ तपाईँलाई यो, यो गरेँ भनेर म फटाफट भनिदिन्छु के गर्नुभयो उहाँले गरेको कुरा भन्नुहोस् त हेर्नुहोस् म पहिला पुरानो कुरामा जाँदैन अहिले तपाईँ पनि अहिले त्यो क्षेत्रको जान जाने भने त्यो क्षेत्रमा बिजुली मन्त्री भनेर उनलाई चिन्छन् विद्युतीकरणको सुरुवात उनले गरेका हुन् बाटोको सुरुवात उनले गरेका हुन् भैलो भुजको कारणले रूपन्देको हरेक चाहिँ गाउँमा चाहिँ बाटो पुगेको छ त्यति मात्रै होइन तपाईँको भैरुवाको जुन अहिले परिवर्तन भएको छ नि सुन्दर भैरुवाको रूपमा चाहिँ चाहिँ अहिले विकास भएको छ नि एडिपीको परियोजना कसले ल्याएको त्यति मात्रै होइन उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ यो मेरुदण्डका बिरामी मि मेर, मृगौलाका बिरामी क्यान्सर लागेका बिर बिरामी दीर्घ बिरामीहरूको चाहिँ लागि मासिक पाँच हजारको भत्ताको व्यवस्था पनि उहाँले गर्नुभएको हो त्यति मात्रै होइन उहाँ मन्त्री हुँदाखेरि यो देशलाई नै विश्वमा चिनाउनको लागि कालोपत्थरमा चाहिँ कालोपत्थर जस्तो ठाउँमा गएर क्याबिनेट बैठक राखे होइन यहाँ <laughs> सुन्नुहोस् पर्या पर्यावरणको लागि चाहिँ पर्यावरणमा काम गर्नु त्यति मात्रै होइन यो अहिले कोभिडको बेलामा होइन उहाँ त केहीमा हुनुहुन्थेन उहाँ न मन्त्रीमा हुनुहुन्थ्यो न सरकारमा हुनुहुन्थ्यो न जनप्रतिनिधि हुनुहुन्थ्यो तर उहाँले आफ्नो व्यक्तिगत पहलमा करोडौँको सामान चाहिँ यो रूपन्देहीमा वितरण गर्नुहोस् यो देशभरि सातवटै प्रदेशमा करिब चौध करोडको सामग्री विदेशबाट चाहिँ उहाँको पहलमा यहाँ ल्याएर आफ्नो चाहिँ निजी पहलमा चाहिँ कोरोनाको सामग्रीहरू वितरण गरेछ तपाईँ स्वास्थ्य चौकीहरूमा जानु सरकारले गरेन गरेन सरकारले गरेन दिपकजीले गर्नु गरेको हो त त्यो तपाईँ बुझ्न सक्नुहुन्छ तपाईँ एउटा सञ्चारकर्मी हो तपाईँ यो यहाँ प्रादेशिक अस्पतालमा जानुहोस् कति सामान चाहिँ दिपोक बोराको पहलमा आएको छ स्वास्थ्य मन्त्रालय गर्नु गएर सोध्नुहोस् दिपो बोरामा को पहलमा कति चाहिँ त्यति बेला सामान आयो यहाँका यो विभिन्न गाउँपालिकाका चाहिँ स्वास्थ्य चौकीहरूमा नगरपालिकाको स्वास्थ्य चौकीहरूमा गएर हेर्नुहोस् कन्सन्ट्रेटर कसले दियो त्यति बेलाले तपाईँ सञ्चारकर्मी हो तपाईँले बुझ्नुहोस् गएर बुझ्न सक्नुहुन्छ यो अन्तरबाट तपाईँ र मेरो बिचको मात्रै होइन नि त यो त जनताले हेर्ने अन्तरबाट म किन झुटो बोलु झुटो बोलेर त म चाहिँ जनताको अगाडि कसरी जानु तपाईँ हेर्न सक्नुहुन्छ गएर बुझ्न सक्नुहुन्छ यहाँका सम्पूर्ण स्वास्थ्य चौकी चौकीहरूमा कन्सन्ट्रेटर कसले दिएको बुझ्नुहोस् भनेपछि उहाँ पदमा नरहँदा पनि चाहिँ जनताको चाहिँ दिनादिनका समस्याहरूमा समाधानका लागि लागिरहनु भएको व्यक्ति हो त्यो त हेर्नुहोस् त्यो क्षेत्रमा जानुहोस् विकासको प्रयावचित शब्द भनेकै दिपक बोरा त्यसमा कुनै शङ्कै छैन एउटा सरल तपाईँ तपाईँलाई म भनिदिन्छु मन्त्री हुँदाखेरि पनि उहाँले आफै चाहिँ फोन उठाउनुहुन्छ पिए पिए उठाएर फोन आयो अथवा पिएले फोन गरेर फोन कहिले पनि होइन सधैँ उपलब्ध नेताको रूपमा दिपो बोरालाई लिने गरिन्छ चुनाव तपाईँले भने जस्तो सजिलो मान्नु भएको छ अहिले होइन जनताको मनमा बसेपछि त सजिलो छ जनताको मनमा बसेन भने गाह्रो छ भने यसको वास्तविक तथ्य त चार गतेपछि थाहा होला जुन खालको चर्चा परिचर्चा सबै दिपक बोराले गरेको भनिराख्नु भएको छ त्यो वास्तविकता के का का हो जनताले मूल्याङ्कन गर्लाइन त्यही आधारमा त हामीले भनिरहेछौँ त त्यही चौहत्तर सालमा के भने अब नेपाली काङ्ग्रेसले यहाँ सुन्नुहोस् न म लामो कुरै जान्न चौहत्तर सालमा त्यही क्षेत्रमा नेपाली काङ्ग्रेसका नेताहरू नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले विकासको प्रयावाचित शब्द भनेको दिपक बोरा हो भनेर प्रचार गरेर हिँडे होइन

त्यति बेला नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि के सजिलो भयो भने विकासको चाहिँ प्रायोजित शब्द दिपक बोरा हो भन्दाखेरि कसैले पनि होइन भन्न सक्ने अवस्था छैन त्यसकारण उहाँले भन्न सक्नुभयो अहिले नेकपा साथीहरूले पनि त्यो भिन्न भन्न किन सजिलो छ भने चाहिँ उहाँले विकासका पूर्वाधारहरू विकासका कुराहरू जनतासँग जनतासँग प्रत्यक्ष सरकारका विषयहरूमा जे काम गर्नुभएको छ नि यहाँ सुन्नुहोस् न कुनै पनि दलले चुनाव जित्न गाह्रो भएन विकासको प्रायवाचित नेता भन्दाखेरि होइन गाह्रो मैले भने त गाह्रो कहाँ हो सत्तरीमा पनि जित्या हो चौहत्तरमा हामी चाहिँ निर्वाचन आएको गलत निर्णय कारणले हारेको त मैले भनिहालेँ जनताले मतले त जितेकै हो अहिले पनि गएर हेर्न सक्नुहुन्छ दुईवटा हलो एउटा गोलाकार भित्रको हलो एउटा चाहिँ च्याप्टो हलोको चाहिँ कारणले हामी हारेको त्यो त तपाईँहरूको भनाइ हो कि भनाइ होइन तपाईँ गर्न सक्नुहुन्छ मत हेर्नुहोस् न दुईवटै उसमा हालेको चौतिस पैँतिस सय मत छ तपाईँ अर्को चाहिँ चिन्दै नचिनेको उम्मेदवार होइन त्यसै उम्मेद्वार उठाएर इन्डिया गएर बसे त्यो मतमा चाहिँ अब तिन हजारभन्दा बेसी मत अनि यस्तो सक्षम नेता हजुर यत्रो क्षमतावान नेता बालकृष्ण खाडजीले केही गर्नु भारेछ सर्लगक्कै दीपक बोराले गर्नुभएको छ अनि किन गर्नु परेको थियो एमालेसँग तालमेल होइन यदि भए जनताले मानेको भए तपाईँहरूकोमा मात्रै मतमत भन्ने हो भने हामीले त जम्मा एमाले र चाहिँ जसोसँग तालमेल गरेका छौँ बालकृष्ण खाडजीले किन गठबन्धन गर्नुभयो त भएन भनेर यहाँ दुई नम्बरमा अर्को एउटा पार्टीलाई दिएर त्यहाँसम्म त्यसलाई समेत चाहिँ समावेश किन गर्नुभयो त सिधै कुरा छ त्यो त हामी हामी निश्चित छौँ त्यसकारण उहाँले अझ पनि चाहिँ मत थप्नको लागि चाहिँ विभिन्न दलहरूसँग यो दुई नम्बरमा चाहिँ मत दिएर यो सम्पूर्ण चाहिँ चाहिँ क्षेत्रमा निष्क्रिय पारे तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि हजुर तिन नम्बर क्षेत्रमा फलामको चिउरा चपाउने जस्तो हुँदैन अहिलेको पहिला चुनाव चुनाव त जहाँ पनि फलामको चिउरै हो हेर्नुहोस् त्यसमा कुनै शङ्कै छैन जबसम्म रिजल्ट आउन तबसम्म सबैलाई त्यो लाग्छ होइन आफै जित्छु भन्ने लाग्छ त्यसकारण के भनेपछि त्यो क्षेत्रमा निरन्तर रूपमा फेरि दिपो अहिले मात्र लडे होइन नि त त्यो क्षेत्रमा निरन्तर रूपमा हारे पनि लड्ने लड्ने किनभने जनता अब हार जित त निर्वाचनमा हुन्छ कहिले कहिले मान्छेले परिवर्तन चाहन्छ होइन हिजो दिपक बरा हार्यो घनश्याम भुसाल आयो होइन घनश्याम भुसालले पाँच वर्ष केही गर्न सक्नु भएन उहाँ जनताको माझमा जाने अप्ठ्यारो भयो उहाँले एक नम्बर छान्नुभयो उहाँले साँच्चै विद्रोह गर्ने हुन्थ्यो तिनैमा गर्नुहुन्थ्यो नि त तपाईँलाई म मौ भन्छु उहाँले एक नम्बर नै छान्नु भएको उहाँ तिन नम्बरमा लड्नै चाहनु भएको छैन पहिलेदेखि नै यहाँ अहिले एमाले एमालेका साथीहरूलाई गाली गरेर केही फाइदा छैन कि उहाँ हेर्नुहोस् उहाँले तिन नम्बरबाट सिफारिसै चाहनु भएको थिएन उहाँले एक नम्बरबाट सिफारिस चाहनुभएको थियो एक नम्बरमा छविलालजी हुनुहुन्थ्यो कसरी टिकट दिन्छ किनभने उहाँ यहाँबाट भाग्न खोज्नु भएको थियो गर्नु भएन नि त्यो पाँच वर्ष राप्रपाको आवाज एउटै हुन थाल्यो है होइन कि मैले तपाईँलाई भने नि यो कस्तो भने सैद्धान्तिक सहमति होइन मैले तपाईँलाई हामी गठबन्धन होइन तर तपाईँहरूलाई आरोप छ कि भोलि गएर राष्ट्रिय प्रजातन्त्र पार्टी एमालेमा बिलिनुहुन्छ कहिले पनि हुँदैन त्यो ढुक्क हुनु तथ्यगत कुरा गर्नु आज हेर्नुहोस् <laughs> सबभन्दा बढी उम्मेदवार उठाउने पार्टी को हो त तपाईँलाई थाहा था छ था। नि त एक सय एकतालिस ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ उम्मेदवार उठाएको छ एमआलएले एक सय उन्चालिस ठाउँमा काङ्ग्रेस त असी पचासी कतिमा छ भने उम्मेदवार हामीले त्यत्रो उठाउन सक्ने पार्टी कसरी मिले हुन्छ अहिलेको तालमेल हाम्रो मात्रै कुरा होइन नि त हामी एमालेसँग मिल्यो भने त एमाले हामीसँग पनि त मिल्यो हो नि त त्यसलाई त्यसरी पनि त बुझ्न सकिन्छ हेर्नुहोस् यही लुम्बिनी प्रदेशमा हेर्नुहोस् Uh, मलाई लाग्छ हारारी uh, चाहिँ यो यही ठुला दलको हारारीमा चाहिँ हाम्रो उम्मेदवार छ तपाईँलाई बताइदिउँ हजुर तपाईँहरू र एमालेको भित्री रूपमा राज संस्था बिउताउने भन्ने कुरा छ त्योसँग सरोकारै विषय होइन यो उहाँहरूको एजेन्डा छुट्टै छ होइन हाम्रो त्यस्तो भएको त देशभरि हाम्रो हामी पनि गठबन्धन गर्थ्यौँ होला नि त हामीले गठबन्धन गरेनौँ नि त हामीले त तालमेल मात्रै गरेको हाम्रो एजेन्डा हामीले नै वैधानिक रूपमा जनताको मन जितेर मतद्वारा हामीले हाम्रो एजेन्डा स्थापित गर्छौँ ओलीले सरकार बनाउने स्थिति सिर्जना भयो भने तपाईँहरू जानु छ है त्यो पछिको कुरा हाम्रो केही शर्तहरू हुन्छ नेकपा एमाले त्यो शर्तहरू मान्नु पर्यो अनि नै हामी सरकारमा जान्छौँ अनि तपाईँको पार्टीले तपाई यो प्रदेशको मुख्यमन्त्रीको चाहिँ रूपमा अगाडि सारिया छ कति सिट ल्याउनुहुन्छ त्यो अहिले नै मैले त सधैँ भन्ने गर्छु यो निर्वाचनमा यति यहाँ सुन्नुहोस् न यति यति सिट र उति सिट हामी भन्दै भन्दैन यति सिट र उति सिटको कुरै हुँदैन किनभने जनताले परिवर्तन खोजिराखेको हुन्छ त्यो परिवर्तन कसको पक्षमा जान्छ भन्ने कुरा हो र अहिलेको अवस्थामा त्यो परिवर्तन जाने चाहिँ अवस्था चाहिँ हाम्रो पार्टीमा देखिन्छ नि त तब स्थानीय निर्वाचनमा सङ्ख्याको आधारमा हामीले कम जित्यौँ होला तर दुई हजार चौहत्तर सालपछिको यो उनासीको निर्वाचनमा हामीले मत हाम्रो कति बढेर गर्छ त्यसबाट तपाईँले बुझ्न सक्नुहुन्छ नि त उम्मेदवार हामीले कति उठायौँ त्यसबाट बुझ्न सक्नुहुन्छ नि त होइन हिजो हामीले उम्मेदवारै नपाउने अवस्था थियो आज उम्मेदवारको लागि आपसमा साथीहरू चाहिँ प्रतिस्पर्धामा धेरै साथीहरू आए दुर्भाग्य एकजनालाई मात्रै दिनुपर्ने अवस्थामा एउटालाई मात्रै दिइयो यो, यो लुम्बिनी प्रदेशमा हामीले करिब करिब उनपचास पोइन्ट चान्चुन उम्मेदवार हामीले स्थानीय निर्वाचनमा उठाएका थियौँ अहिले यो आम निर्वाचनमा हामीले सडसठी अडसट्ठी पर्सेन्टभन्दा बढी हाम्रो चाहिँ उम्मेदवार रहेको छ यसबाट पनि स्पष्ट हुन्छ नि त जनता बिस्तारै हामीप्रति आकर्षित छन् भनेर कि तपाईँलाई एमाले पनि अगाडि सारेको व्यक्ति हो होइन उहाँहरूको आफ्नो छ हाम्रो आफ्नो छ उहाँहरूले पनि त आफ्नो उम्मेदवारहरू उठाउनु भएको छ त बडो गजबको तालमेल भयो क्या तपाईँहरू खास होइन गजबको होइन यसलाई गहिरिएर बुझ्नुपर्छ हेर्नुहोस् कसरी गहिरिएर तपाईँहरू कसरी यो मुलुकको राष्ट्रियता कमजोर हुँदाखेरि कुनै न कुनै रूपमा नेकपा एमाले र राप्रपा सधैँ तालमेल गरिरहेको छ हिजो नाकाबन्दीको बेलामा नाकाबन्दीको अवस्थामा एउटा सरकार थियो त्यसपछि एमाले र राप्रपाको सरकार बन्यो र हामीले नाकाबन्दीलाई सजिलैसँग असफल बनायौँ नि त होइन त्यस्ता कुराहरू धेरै छन् गजबको अहिले चुच्चे नक्सा कुरा उठाउनु भएको थियो राष्ट्रवादी कुरा हो अनि सबै पार्टी समायोजन भएर मिलेर संसदमा यसलाई पारित गर्ने नक्सा बनाएको चाहिँ पुस्तक चाहिँ छापेर अगाडि ल्याउन चाहिँ अगाडि सर नसक्ने ओलीजी कसरी राष्ट्रपति भन्नु होइन हिजोको गतिविधिबाट हेर्नुहोस् न आजसम्म कसले ल के कागजमै भए पनि कसले त्यत्रो आँट गरे त संसदबाट संसदबाट पास गरेछ कसरी कागजमा हुन्छ होइन व्यवहारमा कारण गर्ने अवस्थामा त ढालिदियो त सरकार आज हेर्नुहोस् के आधारमा गठबन्धनलाई भोट दिने ल भन्नुहोस् तपाईँ नरोजगारको सिर्जना गर्यो यो देशमा तपाईँको मलाई लाग्छ सत्तरी पर्सेन्टभन्दा बढी सरकार त यो छ्यालिस सालको परिवर्तनपछि आजसम्म नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बनेको छ नि त होइन कतिजना युवालाई रोजगार दिने यहाँ राष्ट्रिय उद्योग खोले होइन अहिलेको अवस्था देशको अवस्था के छ यो डेढ वर्षमा देशको अवस्था कहाँ पुग्यो त्यो तपाईँले बुझ्नुभएकै छ होइन अहिले के भनिरहेछ भने वृद्ध भत्ता चाहिँ दिनलाई हामी चाहिँ उमेर घटाउँछौँ भनेर भने के त्यो वृद्ध भत्ताले त्यो वृद्धहरूको सम्पूर्ण आवश्यकता पुरा हुन्छ शिक्षामा चाहिँ के काम गर्यो यी यावत कुराहरू छन् कि लामो नेपालका अहिलेहरू चाहे त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी होस् चाहे अन्य होस् आम नागरिकले सजिलै मूल्याङ्कन गरिसकेका छन् हामीले सुन्नुहोस् न तपाईँले भनेको कुरामै लागेर त अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ महाधिवेशन प्रतिले युवा नेतृत्वलाई नेतृत्व परिवर्तन गर्यो त अनि तपाईँले बुझ्यौँ जनता जब रविन्द्र मिश्रलाई सुन्नु रविन्द्र मिश्रलाई चाहिँ तपाईँको पार्टीमा समावेश गरिसकेपछि तपाईँको पार्टीभित्रै तरङ्ग पैदा भएको छ केही पनि तरङ्ग पैदा भएको छैन मै सम्पादन समितिको सदस्य हो बकायदा सम्पादन समितिको बैठकबाट उहाँलाई जे जे हामीले चाहिँ चाहिँ व्यवस्थापन गर्ने भनेर निर्णय गरेका छौँ तत्त अनुसारको चाहिँ उहाँलाई व्यवस्थापन गरेको छ कसरी भन्नुहुन्छ म स्वयं त्यो बैठकमा छु सबैले एक स्वरमा रविन्द्र मिश्रलाई चाहिँ यो पार्टीमा ल्याउनुपर्छ र यो स्थानमा राख्नुपर्छ भनेर निर्णय गरेर ल्याएको हो अध्ययज्यूले एक्लै ल्याएको होइन नि त हाम्रो सबभन्दा सर्वोच्च चाहिँ समिति भनेको अहिलेको अवस्थामा सम्पादन समिति हो होइन साझा विवेकशील पार्टीलाई करलाम खाएर तपाईँ पार्टी उहाँले छोडिसक्नुभयो राम्रो काम गरेला उहाँले छोडिसक्नुभएको थियो पार्टी म एउटा स्वतन्त्र व्यक्तिको हैसियतले हाम्रो पार्टीमा प्रवेश गरेँ तपाईँले हेर्नुभएको छैन हाम्रो चाहिँ यो के अरे प्रवेश कार्यक्रममा हामीले चाहिँ विवेकशील पार्टी साझा पार्टीको नाम कहाँ राखेको छु म एउटा स्वतन्त्र व्यक्तिको के अरे परिचयमा हाम्रो पार्टीमा प्रवेश गर्नुभयो तपाईँले त्यसरी बुझ्नुहोस् विवेकशील साझा पार्टीको चाहिँ हुँदाहुँदै हामीले विवेक विवेकशील साझा पार्टीलाई फुटाएर ल्याएकै होइन नि उहाँहरूले छोडिसक्नु भएको थियो अनि उहाँहरूले चाहिँ राप रूपमा प्रवेश गर्नुभयो तपाईँ केही नेताहरूमा असन्तुष्टि त थियो फेरि ल्याउँदा छैन त्यो गलत तपाईँले बुझ्नु अहिले हो होइन कहिले असन्तुष्टि छैन हामीले मैले भने एकमतले सर्वसम्मतबाट सम्पादन समितिमा रहेका पूर्व दुईवटा पूर्व अध्यक्ष वरिष्ठ नेताहरूदेखि लिएर अहिलेका वर्तमानका चाहिँ हाम्रा प्रदेशका अध्यक्षहरूसम्मका जो चाहिँ हाम्रो सम्पादन समितिमा हुन्छ एकमतले मतले रविन्द्र मिश्रज्यूलाई पार्टी प्रवेश गराउने निर्णय गरेका हौँ एक सय एकचालिस स्थानमा प्रतिनिधि सभामा हामीले चुनाव लडायौँ भनेर गर तपाईँले गर्व गर्ने व्यक्तिले नेपालभरि औँलामा गन्दाखेरि कति ठाउँ जित्नुहुन्छ त्यो त पङ्क्षी चार सरकारको नेतृत्व गर्नुहुन्छ अस असम्भव भन्ने राजनीतिमा <laughs> केही पनि <ने> हुँदैन हेर्नुहोस् <laughs> बालन शा सा, बालन शाहले चुनाव जित्छ भनेर कसैले भनेको थियो हर्क साम्पाङले चुनाव जित्छ भनेर कसैले भनेको थियो गोपी हमालले चुनाव जित्छ भनेर कसैले भनेको थियो परिवर्तन छ जुन अपेक्षा आम नागरिकले राप्रपाले राम्रै गर्छ कि मत राम्रै ल्याउँछ कि भन्ने खालको कुरा चर्चामा चलिरहँदाखेरि स्थानीय तहमा देखिएन कि सुन्नुहोस् न परिवर्तन एकैचोटि हुँदैन नि त मैले तपाईँलाई भने नि त हाम्रो चौहत्तर पछिको अहिलेको चुनावमा हाम्रो हरेक कुराले हामी चाहिँ अगाडि आइराखेका छौँ त्यसकारण त हामीले भनिराखेका छौँ त किनभने परिवर्तन भन्ने कुरा एकैचोटि आउने होइन जनताले खोजेपछि आउने हो र अहिलेको अवस्थामा जनताले परिवर्तन प्रदीपजी तपाईँ अब समानुपातिक उम्मेदवारको हिसाबले एक नम्बरमै सिफारिस भएको व्यक्ति हो मैले बुझ्दाखेरि हो जनजातिको तपाईँ त जिते जस्तै हो है मैले भने यो सबै कुरा के छ भने सम्भव असम्भव भने राजनीतिमा हुँदैन क्या त्यो त हेर्नुहोस् हामीले स्थानीय निर्वाचनमा लुम्बिनी प्रदेशमा एक एक लाख एकतिस हजार मत हामीले पाएका छौँ वडाध्यक्षहरूको मत जोड्दाखेरि होइन त्यो मत त अहिले स्वायिक रूपमा बढ्छ स्वायिक रूपमा बढ्छ किनभने स्थानीय निकायको निर्वाचनमा के हुन्छ भने स्थानीय व्यक्ति उठेको हुन्छ तपाईँको आफ्नो सम्बन्ध होला सम्पर्क होला अरूलाई यहाँ अल्टरनेट अल्टरनेटिभ उसलाई चाहिँ हुँदैन अरू कोही नपऱ्यो भने प्रदीपजी पर्ने सम्भावना भयो है त्यस्तो होइन अब पार्टीले चाह्यो भने हुने हो पार्टीले सिफारिस गरेको छ भोलि कतिजना हामी यहाँ समानुपातिकमा आउँछौँ त्यो आधारमा चाहिँ अब पार्टीले के गर्छ भन्ने कुरा हो हामी त पार्टीको एउटा इमान्दार सिपाही हौँ होइन पार्टीले गरेको निर्णयलाई सिरोधारै सम्झिने व्यक्ति भएको हुनाले अहिले नै तपाईँहरू आज तालमेल गर्नुभएको छ जसले पटक पटक संसदलाई ढाल्ने काम जसले गर्नुभयो यद्यपि तपाईँ जतिसुकै चर्चा गर्नु जतिसुकै व्याख्या गर्नुहोस् यसमा सांसदलाई यहाँ सुन्नु न मैले त्यही भन्छु सांसदलाई ढाल्ने काम कसले गरेँ यसलाई तपाईँहरूले विश्लेषण गर्नुहोस् नेकपा तत्कालीन नेकपाभित्र रहेका दलहरू जो सरकारमा थिए र रह नेकपाभित्र रहेको तात्कालीन नेकपाका नेताहरू जो सरकारमा थिए तिनीहरूले ढालेको हो कि केपी ओलीले ढालेको एउटा कुरा तपाईँले यति दिनुहोस् र पार्टीभित्र अध्यक्ष लगायत अन्य नेतृत्वमा छलफल नभइकन कुनै काम निर्णय हुँदैन त्यो त भयो होला उहाँहरूको पार्टीमा त्यसमा मेरो त त्यो त्यो हुन्छ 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 भन्न त्यसमा सुन्नुहोस् न बस भयो भएन तपाईँ हामीले भनेर भएन त उहाँहरूको सचिवालय छ के छ के छ अनेक कमिटी छ कुनै न कुनै कमिटीबाट भयो होला नि त त्यसमा हामीले अब कसरी भन्न सकिन्छ उहाँहरूको के भयो के भएन भन्ने कुरो आखिरमा हिजो गलत हो भनेर चाहिँ भन्ने व्यक्तिहरू त त्यही पार्टीमा छन् त अहिलेसम्म पनि होइन केही व्यक्तिहरू प्रदेशको राजधानी दाङ सार्ने सवालमा जुन खालका क्रियाहरू भयो नि आज जुन पार्टीसँग तपाईँ तालमेल गर्नुभएको छ सफलताको खुड्किलो चढ्नुहुन्छ होइन सुन्नुहोस् न राजधानीको सवालमा त्यति बेला होइन त्यति बेला त्यो प्रदेशमा रहने पार्टीहरूको भूमिका हेर्नुहोस् न सबैले के गर्यो भने सबै पार्टीका धेरै पार्टीकाहरूले के गर्यो भने आफ्नो स्थानीय कुरालाई चाहिँ महत्त्व दिएर राखे चाहे नेकपा एमाले होस् चाहे माओवादी होस् चाहे तपाईँको चाहिँ काङ्ग्रेस होस् उतातिरको काङ्ग्रेसले पनि त उतैतिर तानेका हो नि होइन र तपाईँहरूलाई अहिले म अहिले केही फरक पर्दैन होइन अहिले फरक त पर्छ नि पहिला संसदमा जानु हिजो त बडो चर्को होइन हामीले त अहिले पनि के भनेका छौँ भने यो प्रदेश त खारेजै हुनुपर्छ भनेको छ हुन त म प्रदेशको समानुपातिक उम्मेद्वार हो हाम्रो यहाँ प्रदेशमा उम्मेदवारी उठाएका छौँ तर पनि प्रतिनिधि सभामा हामीलाई दुई तिहाई तिहाइदिनुहोस् पहिलो बैठकबाट हामीले चाहिँ यो चाहिँ के अरे प्रदेश खारेज गर्छौँ अहिले पनि भनिराखेका छौँ र प्रश्न आउला तपाईँले पनि प्रश्न गर्नु होला त्यस भए प्रदेशमा किन उठेको भनेर जबसम्म खारेजको अवस्था आउँदैन तबसम्म यहाँ जुन विकृति छ पाँच वर्ष भए पनि त्यो पदको भयो होइन पदको कुरा होइन हामी त्यहाँ गए पनि हाम्रो निरन्तर यही कुरामा हाम्रो सङ्घर्ष हुन्छ हेर्नुहोस् कहिले कहिले के हुन्छ भने फोहोरको डुङ्गुर हुन्छ त्यसलाई बाहिरबाट सफा गर्ने प्रयास गरिन्छ बाहिरबाट प्रयास प्रयास गर्दा पनि सफा भएन भने त त्यो फोहोरभित्रै पसेर सफा गर्नुपर्छ नि त होइन फोहोरभित्र नपसिकनक मेलसम्म भावनात्मक मेलको कुरा ता बावनात्मा बावनात्मा ताल ना? ना? मेल यो तालमेल भनेको कुनै सिद्धान्तसँग फरक तालुकात राख्दैन क्या मैले अघि तपाईँलाई भने गठबन्धनको चाहिँ सैद्धान्तिक सिद्धान्त नमिले पनि सैद्धान्तिक सहमतिमा उहाँहरूले चाहिँ गठबन्धन गर्नुभएको देशभरि हाम्रो त देशभरि होइन नि त हाम्रो त जिल्लाले आवश्यकता ठानेर केही रणनीति र केही राष्ट्रियताको सवालमा होइन जिल्लाले निर्णय गरेपछि केन्द्रले स्वीकृति दिएको मात्रै हो यो कुनै हाम्रो सैद्धान्तिक सहमतिको गठबन्धन होइन हाम्रो उहाँहरूले गलत गरिरहनु भएको छ नेपाली काङ्ग्रेस सिद्धान्त एकातिर छ माओवादीको सि सिद्धान्त एकारी छ समाजवादीको सिद्धान्त एका छ अर्को पार्टीको सिद्धान्त एकातिर छ उहाँहरू त के भने गठबन्धन भनेको सैद्धान्तिक सहमतिमा भएपछि मात्रै गठबन्धन हुन्छ हामी त तालमेलमा छौँ जसरी भए पनि स्वार्थमा चाहे तालमेल होस् चाहे गठबन्धन स्वार्थमा होइन जसरी भए पनि सत्तामा पुग्छ होइन व्यक्तिगत स्वार्थको कुरै होइन चुनाव जित्न त्यो सत्तामै पुग्ने भए त हामी यहाँ सुन्नुहोस् न सत्ताकै कुरा मात्रै गर्यो त हामी बिस पच्चिस ठाउँमा तालमेल गर्थ्यौँ होला नि त मेरो तर्क त हामीले वास्तविक मैले भने तपाईँलाई होइन मैले भने त तपाईँलाई हामीले यदि चाहिँ सत्ताकै स्वार्थको कुरा गर्ने हो त हामी देशभरि नै तालमेल गर्थ्यौँ होला नि त पन्ध्र बिस सिट त हामीलाई दिन्थ्यो होला जसबाट दिएछ छ बिस पिट हामीलाई दिन्थ्यो होला हामीले त्यो मानेनौँ नि त हामी त स्थानीय जिल्लाको केही निर्णयहरूलाई केन्द्रले चाहिँ स्वीकृति दिएर तालमेल गरेका हौ ठिक छ अब चुनावी रणनीति लगायतका विषयमा हामी केन्द्रित रहँ कसरी अगाडि बढिराख्नु भएको छ अत्यन्तै उत्साहपूर्ण तरिकाले हामी अगाडि बढेका छौँ देशभरि नै एक किसिमको लहर चाहिँ आएको छ तर अब यो चुनाव त अब अझै पनि सुरु त भएको छैन सत्र अठार गति एउटा बल्ल चुनावी लहर सुरु हुन्छ तर एउटा कुरा के छ भने विगतमा यी ठुला राजनीतिक दलहरूले गरेका विकृति विसङ्गति र यिनीहरूका गतिविधिहरूबाट जनतामा मत हाल्ने उत्साह चाहिँ मैले देखिनँ एकदम यथार्थमा भन्नुपर्दाखेरि त्यो उत्साह चाहिँ उत्पन्न छै भएको छैन नेपाली जनतामा किनभने यी ठुला दलहरूले केही गरेन नि त यत्रो वर्षसम्म होइन आज हेर्नुहोस् रोजगारका कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसका चाहिँ अब प्रधानमन्त्रीको श्रीमती मलेसियाबाट मलाई केही कोटाहरू आएको छ म चाहिँ फ्री भिसा फ्री टिकटमा म हरेक वडाबाट पापाजना चाहिँ विदेश मलेसिया पठाउँछु भनेर गर गर्व गर्नुहुन्छ नेकपा समाजवादीका चाहिँ अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बिना ढेउबाके फ्री भिसा फ्री टिकट चाहिँ म विदेश पठाउँछु युवाहरूलाई स्वदेशमै रोजगार उत्पन्न गरेर स्वदेशमै रोजगार दिन्छु भनेर भन्न सक्नुहुन्न उहाँहरू नेपालीहरूलाई ने विदेश पठाउने युवा जतिलाई विदेश पठाउनु प्रदीपजी हजुर नेपालको राजनीतिमा जो सत्तामा पुग्दैनन् नि नपुग्दासम्म यस्ता देशभक्तिपूर्ण भावनात्मक कुराहरू गर्नेको लाइन छ के भोलि तपाईँहरू चुनाव जितिसकेपछि सुन्नुहोस् तपाईँहरू चुनाव जितिसकेपछि तपाईँको क्रिया प्रतिक्रिया आम नागरिकले महसुस गर गर्ला गर्छन् त्यो हामी हेरौँला हो अहिले हामी वास्तवमा सबै भावनात्मक पुलिन्दाहरू बुनेर आम नागरिकले पत्याउँछ न हिजोको कुरा नगरौँ हामीले यो चाहिँ चौहत्तरको सालको चुनावमा एकजना मात्रै हामीले सांसद जित्यौँ हाम्रो अध्यक्षले जित्नुभयो तत्कालीन महामन्त्री हुनुहुन्थ्यो अहिले अध्यक्ष हुनुहुन्छ उहाँ अध्यक्ष भइसकेपछि नेपाली जनतामा एउटा आशाको किरण चाहिँ पलाएको छ र हामीले सत्ता मात्र केन्द्रित चाहिँ राजनीति गरेको भए सायद त्यो अवस्थामा राजेन्द्र लिङ्गेलाई रोजेको मन्त्रालय पाउन सक्नुहुन्थ्यो र उहाँलाई पटक पटक अफर पनि आएको तर परीक्षण गर्न पाएनन् कि एकल चुनावी मैदानमा लडेको किन पाएन एक सय एकतालिस गर्थे होइन एक सय एकचालिस ठाउँमा त छ तर किन विश्वास किन विश्वास लाग्दैन त्यो मान्छेले बुझेको छ यहाँ जनताले बुझेका छन् होइन जनताले बुझेका छन् हेर्नुहोस् जनताले बुझेका छन् त्यति धेरै उम्मेदवार उठाउने पार्टी भनेको त राप्रपै भइसकेपछि जनताले बुझेका छन् केही स्थानीय आफ्ना केही कुराहरू होलान् होइन चाहिँ जिल्लाले निर्णय गरेको ठाउँमा चाहिँ केन्द्रले स्वीकृति दिएर पठाएको तर एक सय एकतालिस ठाउँमा त हामी आफै एक्लै लडेका छौँ भयो जिल्ला भयो ठुला मतलब... दलहरू भन्दा बढी उम्मेदवार हामीले उठाएपछि कसरी हामीलाई पचासजना मान्छे कार्यकर्ता भए पनि उम्मेदवार उठाइदिए त भइगयो नि उम्मेदवार उठाउनु मात्रै ठुलो कुरा होइन अनि फेरि ठुलो कुरा होइन तर मैले भने तर होइन राजनीतिका धेरै कुराहरू हुन्छन् विषयहरू हुन्छन् होइन केही सन्दर्भमा चाहिँ एमालेसँग हाम्रो कुरा मिलेको छ होइन जसरी हुन्छ यी गठबन्धनलाई चाहिँ सत्तामा आउन नदिने किनभने यो गठबन्धनले यो, दे, यो का देश यो डेढ वर्षभित्रमा राष्ट्रघातका धेरै कामहरू गरे केपी ओलीले देशको नेतृत्व गर्दाखेरि कति खर्ब ऋण बढेको थियो तपाईँलाई महसुस छ सबभन्दा अहिले कति बढेको छ तपाईँलाई महसुस अहिले तपाईँ बुझ्नुहोस् न त कति घटालाहरू यहाँ सुन्नुहोस् न होला अनि होइन त्यो त्यो भ्रष्टाचारको कुरामा त हामी सधैँ विरोध गरिराखेका छौँ राजेन्द्र लिङदेनले नेतृत्व गर्दा भन्नुहोस् न तपाईँ यहाँ सुन्नुहोस् न त्यो भ्रष्टाचार सुन्नु न ए नेकपा एमालेका गलत क्रियाकलापको हामीले कहिले पनि समर्थन गरेका छैनौँ होइन हिजो हामी होइन भोटको लागि मात्रै होइन मैले तपाईँलाई अघि यो मतको मात्रै कुरा होइन अहिले जुन गठबन्धन देशभरि यो सत्ता गठबन्धनले चाहिँ अहिले गठबन्धन गरे प्रतिपक्षहरूको विरुद्धमा होइन हामी पनि एउटा प्रतिपक्ष हौँ गरे र यो डेढ वर्ष यो गठबन्धन सरकारले जुन किसिमका राष्ट्रघाती क्रियाकलापहरू गरे त्यो रोक्नको लागि केही ठाउँमा हामीले तालमेल गरेका हौँ ठिक छ राष्ट्रघाती क्रिया कसले गरेको रहेछ को बढी अब्बल रहेछ त्यो त आम नागरिकले महसुस गरिसकेका छन् संसदमा विषय नउठाएर बाहिर जाने अनि राष्ट्रघाती भयो भन्ने खालको अभिव्यक्ति दिनेहरूलाई आम नागरिकले राम्रोसँग चिनेका हाम्रो आवाज त कसरी सुनिन्छ हाम्रो चा। चाहिँ अध्यक्षज्यूले बकायदा रोषसम्म उभिएर ती सम्पूर्ण गतिविधिहरूको विरोध गरेर चाहिँ संसदबाट बाहिरिनु भयो त्यति मात्रै होइन एउटै कुरा तपाईँलाई भन्दैछु अहिले भर्खरै मात्र पनि अन्तिममा यो गठबन्धन सरकारले के गर्यो भने चुनाव भइसकेपछि पनि अर्को संसद नआउँदासम्म यही संसद कायम रहने भनेर निर्णय गर्न खोजिरहेको थियो अगाडि बढाइसकेको थिएँ तपाईँले पनि बुझ्नुभयो तपाईँहरूकै सञ्चार माध्यममा कुरा आएको थियो तर राजेन्द्रजीले जब रोस्टममा उभिएर यो कुराको विरोध गर्नुभयो आजको दिनदेखि म सांसद रहँदैन मलाई लाज लाग्यो चुनाव घोषणा भइसकेको अवस्थामा म सांसद बनेर चाहिँ चाहिँ चुनावमा भाग लिन जानु मलाई लाज लाग्यो त्यही भएर म चाहिँ यो संसदमा चाहिँ आजदेखि रहन्न भनेर जब निस्किनु भयो नि बाध्य भयो गठबन्धन सरकार हेर्नुहोस् त्यो प्रस्तावलाई फिर्ता लिएर त्यो प्रस्ताव अगाडि सारेन मौका मौका दियोस् न जनताले दिएपछि राष्ट्रिय राष्ट्रिय पार्टीले पार्टीले देखाउँछ वास्तवमा यो मुलुकलाई के गर्छ भन्ने कुरा ठिक छ तपाईँहरूले के गर्नुहुन्छ के गर्नुहुन्न तपाईँहरूभित्रका क्रिया प्रतिक्रिया के छन् यसको परीक्षण मङ्सिर चारले गर्छ अन्त्यमा यो बुद्ध सामुदा टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ आम दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ लुम्बिनी प्रदेश ऐसले विवेक प्रयोग गर्नुहोस् हामीले सामान्य रूपमा हाम्रो के अरे छोरीबेटीलाई कसैको घरमा बिहा गरेर पठाउँदाखेरि केटा कस्तो छ होइन केटाको चालचलन के छ केटा चाहिँ रोजगारी छ छ कि छैन अथवा उसको समग्र हामीले बुझेर होइन छर छिमेकी आफन्त नाता गोता सबसँग चो? बुझेर सब के गर्छौँ हामीले छोरी दिन्छौँ त्यो सबै बुझ्दा बुझ्दै पनि गलत पऱ्यो केटा भने त्यो छोरीले दुःख पाउँछ र केही दुःख घरको मान्छेलाई हुन्छ अरूलाई त हुँदैन तर हामीले भोट दिने बेलामा यी कुराहरू नबुझेर नसोचेर होइन सबै कुरा नजानिकन कसैलाई मत दिएर गलत ठाउँमा पऱ्यो भने त देशले दुःख पाउँछ नि त देशले दुःख पाउनु भनेको त देशवासीले दुःख पाउनु आउने सन्ततिलाई दुःख हुनु त्यस कारण हाम्रो आग्रह के हो भने बुझ्नुहोस् जान्नुहोस् होइन कुनै पार्टीको कुरा होइन पार्टीको सदस्य बन्दैमा पार्टीको बधुवा मधुहरू कोही पनि होइन त्यसकारण देशको लागि यो मङ्सिर चारको चुनाव भनेको कुनै व्यक्तिलाई कुनै पार्टीलाई अथवा चाहिँ विकास निर्माणका कुरालाई मात्र लिएर मत दिने कुरा होइन यो देशको राष्ट्रियता रहन्छ कि रहन्न होइन विगतको गतिविधि हेर्दा दे यो देशै रहन्छ कि रहँदैन हामीले भर्खरै श्रीलङ्काको अवस्था देखिसकेका छौँ आर्थिक सङ्कट यो देशमा परिसकेको छ तर पनि वर्तमान सरकारलाई त्योप्रति कुनै चाहिँ चिन्ता छैन यो अवस्थामा यही पार्टीहरूलाई विजय गराउने त भोलि के हुन्छ भन्ने कुरा त विगतको इतिहासले देखाइसकेको छ त्यसकारण एकचोटि सोचेर सम्झेर आफ्नो व्यक्तिगत सम्पूर्ण कुराहरू बिर्सेर देशको लागि चाहिँ राष्ट्र राष्ट्रिय पार्टी समर्पित राप्रोपाको चुनाव चिन्ह हलोमा मतदान गर्न म आग्रह गर्दछु महत्त्वपूर्ण समय दिनुभयो यहाँले भने जस्तै जित र हार त अन्तिम दिन थाहा होला हो यो समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद र जितको लागि यहाँलाई धेरै धेरै शुभकामना यहाँलाई चुनाव जितिसकेपछि यसरी नै संवाद गर्ने मौका एकदम शुभकामना एक धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका लुम्बिनी प्रदेशका अध्यक्ष जो समानुपातक पातकतर्फका प्रदेशसभा सदस्य पनि हुनुहुन्छ जसलाई पार्टीले सिफारिस सौ गरेको छ एक नम्बरमा अब विशेष गरी मतदान आउन धेरै बाँकी छैन यो समय र परिस्थितिले कसलाई कहाँ पुऱ्याउँछ त्यो हेर्न त बाँकी छ आज हामीले कुराकानी गऱ्यौँ प्रदीप कुमार हुँदै उहाँसँग यो सँगै प्रविधिमा साथ दिने मित्र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार